राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन नमस्कार म समृद्धि कार्की सुरुमा हेडलाइन्स राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर नयाँ सत्ता समीकरण बनाएको प्रधानमन्त्रीको जिकिर नेपाली विशेषताको समाजवादबाट मात्रै समस्याको समाधान हुने महासचिव सङ्घको दावी श्रम मंत्री अरियल रहा सहमहामंत्री बुर्ला कोटी सहकारी ठगी में को कांग्रेस को आरोप संसदीय समिति राप्रपा सत्ता केन्द्रित कई गतिविधि में शामिल न्यक्ष लिंगदेन को घोषणा चैत्र सत्ताईस गते वर्तमान व्यवस्था विरुद्ध विशाल प्रदर्शन को तैयारी व्यापारी रामहरिश्रेष्ठको हत्या अभियोगमा नेकपा माओवादी केन्द्रका नेता काली बहादुर खाम पक्राउ चितवन लगेर थप अनुसन्धान गरिने गाजामा भएको हवाई हमलामा सात सहायता कर्मीको मृत्यु उक्त हमला, हमला आफ्नो सशस्त्र बलबाट भएको इजरायलका प्रधानमन्त्री नेता नेहरूद्वारा स्वीकार त्रिकोणात्मक टी ट्वेन्टी श्रृङ्खलामा नेपालको लगातार दोस्रो प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान संविधान सबै किसिमले पूर्ण नरहेको बताउनु भएको छ मंगलबार काठमाडौँमा समाजवादी मोर्चाको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले अहिले आफूले नयाँ सत्ता समीकरण बनाएको उद्देश्य प्रधानमन्त्री बन्नका लागि नभएको जिकिर गर्नुभयो उहाँले समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भई र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गरेर नयाँ समीकरण बनाएको बताउनुभयो यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमान्दार भएर केही जोखिम केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो र यसका विरुद्ध एक थरी एउटा वर्ग एउटा तबका निकै नै र विक्षिप्त भएको देखिन्छ तर पनि जनता र राष्ट्रको पक्षमा यो कदम ले अन्तत हामीले डेलिभरी जनतालाई दिँदै जाँदा सबैले बुझ्ने गरी स्थापित हुन्छ भन्ने पनि मैले ठानेको छु त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक रहेको बताउनु भयो संविधान भए तापनि अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक छ पुरै बाधक छ यो यसलाई संशोधन गरौँ अहिलेको शासकीय स्वरूपबाट समाजवाद हुनै सक्दैन हेरिराख्नु भएको छ तमासा त भइरहेकै छ हामी गरिरहेकै छौँ हेरिराख्नु नै भएको छ यो तमासाबाट समाजवाद हुनेवाला छैन यो शासकीय स्वरूप बदल्नु पर्छ त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक कर्मीहरूको आचरण सही नभएको ठहर गर्दै नराम्रो मानिस कार्यकारी भएको खण्डमा देशका लागि राम्रो हुन नसक्ने जिकिर गर्नुभयो भने त्यस्तै समाजवादी मोर्चाका संयोजक एवं नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले अहिलेको असन्तुष्टिहरूले नेपाली विशेषताको समाजवादबाट मात्रै समाधान गर्न सकिने दावी गर्नुभयो समाजवादी मोर्चाले अस्थिरता ल्याउँछ कि आदि इत्यादिका तर्कहरू पनि हामी सुन्ने गर्छौँ होइन त्यो कुरा अस्थिरतालाई स्थिरतातिर सापेक्षिक स्थिरतिर बदल्ने कुरा हो नि यो त आज भइरहेका असन्तुष्टिहरू समस्याहरू सङ्कटहरूलाई चाहे राजनीतिक हुन् चाहे आर्थिक होस् चाहे सामाजिक र सांस्कृतिक कुराहरू हुन् ती सबै कुरालाई राष्ट्रिय स्वाधीनताको कुरा होस् यी सबै कुरालाई त हामीले अग्रगामी ढङ्गले समाधान दिने कुरा हो नि कार्यक्रममा अन्य सहभागीहरूले पनि नेपालको संविधानमा समाजवाद उन्मुख विशेषता उल्लेख गरिएको भए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको बताएका थिए नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले सहकारी प्रकरणको अनुसन्धानमा सहयोग गर्न गृहमन्त्री रवि लामी छानेलाई आग्रह गर्नुभएको छ मंगलबार प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद यादवले सहकारी प्रकरणमा छानबिनका लागि सहयोग गर्न गृहमन्त्री लामी छानेलाई आग्रह गर्नु भएको हो उहाँले सो आरोपको निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएसम्म गृहमन्त्रीलाई आरोपले नछोड्ने र जिन्दगीभर लखेट्ने बताउनु भयो संसदीय समिति बनाएर अनुसन्धान गर्नु गृहमन्त्रीकै हितमा हुने उहाँको भनाइ छ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अरियाल र राजसोपाकै सह महामन्त्री कोविन्द्र बुल्ला कोठीले पनि हाम्रो नयाँ कृषि सहकारी संस्थामा हुँदा निक्षेपकर्ताको चार करोड़ रुपियाँभन्दा बढी रकम फिर्ता नदिएको बताउनुभयो राजसोपाका यी दुई नेताहरूमाथि पनि निष्पक्ष छानबिन गर्न उहाँको माग छ सामान्य सभामुख महोदय सधैँ संसदीय समिति आवश्यक भनेका गृहमन्त्री र प्रहरीले अनुसन्धान हुँदैछ भनेपछि छानबिन समिति आवश्यक थिएन तर जब प्रश्न उठाउने ठाउँबाट मान्य रवि लामे छाने गृहमन्त्री बन्नुभएको छ छा। छानबिन प्रक्रिया रोक्न पुगेको छ प्रहरी र प्रधानमन्त्रीले गृहमन्त्रीले गल्ती नगरेको भन्नुहुन्छ यसले त अनुसन्धान प्रभावित भयो अल्पत्र भयो पलपत्र पर्ने भयो सरकारबाटै अनुसन्धान रोकिएकाले विश्वासको सङ्कट उत्पन्न भएको छ जनताको पैसा दुरुपयोग भएको विषयमा जनताको न्याय टुरो भएको छ त्यसकारण निष्पक्ष छानबिनका लागि संसद संसदीय समिति आवश्यक भयो मेरो आग्रह मान्य गृहमन्त्रीलाई पनि छ गृहमन्त्रीले केही नयाँ गर्छु भनेर आउनुभएको छ सकेसम्म चाँडो छानबिन समिति बनाएर आरोपलाई टुङ्ग्याउमा पुर्याउनमा सहयोग गर्नुहोस् यो आरोपमा निष्पक्ष छानबिन गरेर सत तथा बाहिर नल्याएको सन्दर्भमा यो आरोपले तपाईँलाई कहिले छोड्ने छैन उहाँले सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति बनाउने कुरा नेपाली काङ्ग्रेसको अनिवार्य शर्त भएको स्पष्ट पार्नुभयो यसैबीच प्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रश्न उठाँदैमा आत्ति हाल्नु नपर्ने बताउनु भएको छ मंगलबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले संचार माध्यममा पार्टी सभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अरियाल र पार्टी सहमहामन्त्री कविन्द्र बुल्लाकोटीको नाम पनि सहकारी प्रकरणमा मुछिएको बारेमा संचारकर्मीहरूको प्रश्नको जवाफ दिँदै प्रश्न उठ्दैमा आत्तिन आवश्यक नरहेको जिकिर गर्नुभयो उहाँले समाचारमा आउने सबै सत्य नहुने भन्दै उहाँले सत्य के हो र त्यसको खोजी गरेर समाचार प्रकाशन एवं प्रसारण गर्न आग्रह गर्नुभयो उहाँले एकजना पत्रकार र पत्रिकामा समाचार छापिने बित्तिकै दोष प्रमाणित नहुने बताउनुभयो उहाँले प्रमाणित भएको कुरा र प्रचारबाजीमा फरक रहेको जिकर गर्नुभयो पत्रकारै हुनु जस्तो लाग्छ मलाई सबैजना कुनै एउटा पत्रकारले पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो होइन तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा खोज्दा भेट्दा प्रमाणितै हो रहेछ भने त फेरि जवाफ दिनु पर्ला दा, तर छापिँदैकै भरमा जवाफ दिन थाल्यो भने त म त जवाफमा मात्र जान्छु होला तर ठिक छ नि सञ्चारकर्मले सञ्चार माध्यमहरूले प्रश्न उठाउने आशंकाहरू अभिव्यक्त गर्ने हामीलाई जिम्मेवार बनाउनलाई गर्ने यो क्रम चलिरहन्छ तर मलाई लाग्छ त्यही तपाईँहरूले हेर्नुभयो भने पनि त्यहाँ एउटा क्वेसन मार्क राखेको छ कोइसन त सोध्न पाइहाल्यो भने तपाईँले प्रश्न सोधे जस्तै हो उहाँले सदनमा उठेका कुरामा आफूले जवाफ दिन पाउनुपर्ने माग गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेले आफ्नो पार्टी कुनै पनि प्रकारको सत्ता केन्द्रित गतिविधिमा सामेल नहुने बताउनु भएको छ सबै प्रदेशमा नयाँ सत्ता समीकरण बनाउने गृह कार्य भइरहेको बेला उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो मंगलबार काठमाडौँमा आयोजित काठमाडौँ गीतको भिडियो सार्वजनिक गर्दै दे। अध्यक्ष लिङदेनले कुनै पनि प्रकारको गठबन्धनमा आफ्नो पार्टी सामेल हुने सोच नबनाएको दावी समेत गर्नुभयो उहाँले नयाँ सत्ता समीकरण बन्नसाथ आफूहरूले कुनै पनि गठबन्धनमा सामेल नहुने जानकारी गराएको पनि स्मरण गराउनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले कुनै पनि प्रकारको गठबन्धनमा समावेश हुँदैन र त्यस प्रकारको कुनै सोच बनाएको छैन हामीले यो अहिले पछिल्लो सत्ता समीकरण बनिसकेपछि स्पष्ट रूपमा भनेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित कुनै पनि प्रकारको गतिविधिमा सामेल हुँदैन र देशभरबाट हाम्रा शुभेच्छुकहरूको आउने तयारी चलिराखेको छ चा। र चैत सत्ताइस गते काठमाडौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चैत्र सत्ताइस गते वर्तमान व्यवस्था विरुद्ध विशाल प्रदर्शनको तयारी गर्दै आएको छ अध्यक्ष लिङ्गदेनले सो प्रदर्शनीको तयारीको काम अन्तिम चरणमा पुगेको बताउनुभयो नेकपा माओवादी केन्द्रका नेता कालीबहादुर खाम पक्राउ परेका छन् कोटेश्वरको व्यापारी रामहरि श्रेष्ठको हत्या अभियुक्त खाम मंगलबार ठमेलबाट पक्राउ परेका हुन् काठमाडौँ प्रहरी परिसरका एसएसपी भूपेन्द्र खत्रीका अनुसार खामलाई ठमेलबाट पक्राउ गरिएको हो दुई सालमा माओवादी शान्ति प्रक्रियामा आएपछि माओवादी लडाकु कमान्डर रहेका खामको टोलीले व्यापारी श्रेष्ठलाई अपहरण गरी चितवन लगेको थियो श्रेष्ठलाई चोरी घटना अनुसन्धानका लागि भन्दै गोविन्द बहादुर बटालाले श्रेष्ठलाई दुई हजार पैँसठी वैशाख पन्ध्र गते रात दुई बजे अपहरण गरेर शक्तिखोर स्थित लडाकु शिविर पुर्याएका थिए सोधपूका क्रमा गरिएको कोठपेटबाट उनको मृत्यु भएको थियो उक्त घटनामा पछि अदालतले खामलाई दोषी ठहर गरेको थियो त्यसपछि उनी फरार थिए न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक, ब्रेक अघि हेडलाइन्स न्यूज राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर रा नयाँ सत्ता समीकरण बनाएको प्रधानमन्त्रीको जिकिर नेपाली विशेषताको समाजवादबाट मात्रै समस्याको समाधान हुने महासचिव चन्दको दावी श्रम मन्त्री अरियाल र रा रासपाका सह महामन्त्री बुर्लाकोटी सहकारी ठगीमा मुठिएको काङ्ग्रेसको आरोप संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै राप्रपा सत्ता केन्द्रित कुनै पनि गतिविधिमा सामेल नहुने अध्यक्ष लिङदेनको घोषणा चैत्र सत्ताइस गते वर्तमान व्यवस्था विरुद्ध विशाल प्रदर्शनको तयारी व्यापारी <द्वारी> <द्वारी> रामहरि श्रेष्ठको हत्या अभियोगमा नेकपा माओवादी केन्द्रका नेता कालीबहादुर खाम पक्राउ चितवन लगेर थपन सन्धान गरिने गाजा में हवाई हमला में सात सहायता कर्मी को मृत्यु उक्त हमला सशक्त बलरायल का प्रधानमंत्री नेता द्वारा स्वीकार रिकोणात्मक टी ट्वेंटी श्रृंखला में लगातार दोसरो जीत बड़ोड़ा क्रिकेट टीम सत्ताईस रन पराजित पुनः स्वागत छ न्यूज नेपाल मा बाकी न्यूज नेपालमा अब सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सार्वजनिक प्रसारण क्षेत्रको पुनः संरचना गर्न खोजिरहेको बताउनु भएको छ मंगलबार सिंहदरबारमा रेडियो नेपालको चौहत्तरौं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले नेपाल टेलिभिजन र रेडियो नेपाल, गर नेपाल, नेपाल एकीकरण गरी थप स्वतन्त्र स्वायत्त र जन उत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको बताउनु भयो उहाँले विगतमा जस्तै सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारको रूपमा मात्रै नभई जनताको आवाज सरकार समक्ष पुर्याउने माध्यमका रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भयो हामीले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेका छौँ नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकरण गरी थप स्वतन्त्र स्वायत्त र जन उत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको छ विगतमा जसरी सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्रै बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा हामी परिवर्तन गर्न खोजिरहेका छौँ र हामीले पटक पटक भनिरहेका छौँ सरकारी सञ्चार माध्यमहरू सरकार र जनताका बिचका पुलका साधन बन्न सक्नुपर्छ मन्त्री शर्माले लोकतन्त्रका उपलब्धिको रक्षा र विकास गर्दै राजनीतिक परिवर्तनको जगमा जनताको जीवनमा परिवर्तन ल्याउनु अबको आवश्यकता भएको उल्लेख गर्नुभयो राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहले बजेट र योजना बनाउँदा पुरानो सोच झल्कने भन्दा पनि नयाँ प्रशासनिक स्वरूप अनुरूपको बनाउन सरकारलाई सुझाव दिनुभएको छ मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै अध्यक्ष दाहालले यस्तो सुझाव दिनुभएको हो उहाँले सरकारले बनाउने योजनाहरू पुरानो सोच झल्कने गरी आउने गरेको भन्दै त्यो सोचलाई परिवर्तन गर्न जरुरी रहेको बताउनु भयो उहाँले अर्थ मन्त्रालय र योजना आयोगले बजेट र योजना बनाउँदा संघीय संरचनालाई प्राथमिकता राखेर बनाउन सुझाव दिनुभयो उहाँले सरकारले आर्थिक वर्षको बजेट विगतको भन्दा प्राथमिकता र सिद्धान्त तुलनात्मक रूपमा नयाँ ढङ्गमा जान खोजेको देखिएको उल्लेख गर्नुभयो भयो अहिले मैले अस्ति त भनेको थिएँ करिकरी हाम्रो परम्परा चाहिँ योजना निर्माण गर्ने कुरा लक्ष्य तय गर्ने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कार्यविधिको सन्दर्भमा नै अलिक नयाँपन आउन अलिक जरुरी छ है किनभने विगतमा हामीले सकेनौँ भने जति लक्ष्य प्राप्त गर्न सकेन भने त योजनाहरू हामी निर्माण गर्छौँ त्यसलाई योजना बरू थोरै बनाऊ साना बनाऊ तर कार्यान्वयन हुने ढङ्गले बनाऊ यो अहिलेको उसमा पनि अलिकति त्यसमा अलिक बढी नै आकाङ्क्षा राख्ने कुरा एउटा कुरा हो तर पुरै नहुने गर्नै नसकिने सम्भावना नै एकदम टाढा भएका विषयवस्तु राखेर भन्दा पनि अलिकति सम्भावित सम्भावनालाई ध्यान दिएर गरौँ त्यो लाग्छ मलाई मुलुकको क्षमताभन्दा पनि फेसनको रूपमा योजना माग गर्ने काम भइरहेको अध्यक्ष दाहालको भनाइ थियो उहाँले सोह्रौँ योजना कार्यान्वयनमा जान लागेको भन्दै योजना बनाउने परम्परा योजना निर्माण लक्ष्य निर्धारण गर्ने र कार्यान्वयन गर्ने कार्यविधिको सन्दर्भमा नयाँपन आउन जरुरी रहेको बताउनुभयो सङ्घीय संसदले पनि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलाको खाडीको देशको प्रयास बिम्स्टेक बडा पत्रलाई अनुमोदन गरेको छ मङ्गलबार बसेको सभा बैठकमा सो बडापत्र अनुमोदन गरियोस् भनी उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राख्नु भएको प्रस्ताव बहुमतले पारित गरेको हो यसअघि सो बडापत्रको माथिको छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय हितलाई अनुकूल हुने गरी बिमस्टेकलाई अघि बढाउन सरकार क्रियाशील हुनुपर्नेमा जोड दिएका थिए यता उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठले पनि बिमस्टेकलाई सार्कको प्रतिष्ठापनाको संस्थाको रूपमा नेपालमा नलिएको स्पष्ट पार्दै त्यसलाई राष्ट्रिय रूपमा प्रयोग भूमिका भूमिका निर्वाह गर्ने त्यो पहल कदमी लिने सोचमा छौँ र त्यस दिशामा हामी सक्रियता प्रदर्शन गर्नेछौँ तर हामी सबैलाई थाहा छ हामीले चाहेदा मात्रै पनि कुनै संस्था सक्रिय वा निष्क्रिय भइहाल्दैन तर हाम्रो आफ्नो यो अध्यक्षको हैसियतले यसको सक्रिय सदराष्ट्रको हैसियतले आफ्नो तर्फबाट यसको निष्क्रियतालाई तोड्ने र यसलाई प्रभावकारी ढङ्गले भूमिका निर्वाह गर्न हामी प्रयत्न गर्नेछौँ प्रतिनिधि सभाको अर्को बैठक चैत्र एक्काइस गते बुधबार बिहान एघार बजेको लागि बोलाइएको छ नेपाली काङ्ग्रेसका सांसद रामहरि खोतिले राजनैतिक स्थिरताका लागि समानुपातिक प्रणाली हटाएर प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ मंगलबार प्रतिनिधि सभाको बैठकपछि संसारकर्मीहरूसँग कुराकानी गर्दै सांसद कतिवटाले राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा हुनुपर्ने बताउनु भएको हो उहाँले देशमा समानुपातिक निर्वाचन प्रणाली भएसम्म कुनै राजनीतिक दलको बहुमत नआउने र सरकार समेत अस्थिर हुने गरेको बताउनु भयो उहाँले दुई सय चालिसवटा निर्वाचन क्षेत्र मात्रै राखेर प्रत्यक्ष निर्वाचित सांसद मात्रै बनाउनु पर्ने बताउनु भयो बरु सोही निर्वाचन क्षेत्रभित्र महिला र दलित लगायतको लागि कोटा छुट्याउन सकिने बताउनुभयो उहाँले प्रदेशमा पनि समानुपातिक राख्न नहुने र राष्ट्रिय सभा भने समानुपातिक बनाउनु पर्ने बताउनुभयो विभाजनका कारणले सरकार चलाउन नसकेर पछाडि पर्नुभयो यसका लागि हाम्रो प्रस्ताव चाहिँ के छ भन्नुहुन्छ भने व्यक्तिगत रूपमा अहिले ठुला सबै पार्टीहरू सहमत हुँ संविधान संशोधन गरौँ प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको व्यवस्था गरौँ जुन प्रत्यक्ष निर्वाचितमा कतिपय ठाउँहरूमा दलितको फाल्टे सिट महिलाको फाल्टे सिट छ भने त्यो पनि गरौँ बरु दुई सय चालिसैवटा निर्वाचन क्षेत्र गरौँ प्रदेशमा समानुपातिक नराखौँ सङ्घमा राष्ट्रिय सभा समानुपातिक समान राखौँ र संविधान संशोधन गरौँ यसमा सबै पार्टीहरू जान सक्यौँ भने हामीले संविधान सभाबाट संविधान जारी गऱ्यौँ अधिकार स्थानीय तहमा पुर्यायौँ तर स्थिर सरकार नभएर काम गर्ने वातावरण भएन सधैँ सत्ताका लागि मात्रै लुछाटतिरी गर्नुपऱ्यो यो अन्त्य हुन्छ उहाँले प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा हुँदा कुनै एक राजनीतिक दलको बहुमत आउन सक्ने र स्थिर सरकार बनाउन सकिने बताउनु भए नेकपा एमालेका सांसद ठाकुर प्रसाद गौरेले प्रदेश सरकार केन्द्रीय सत्तारूढ़ गठबन्धनमा रहेको दलहरूको नेतृत्वमा बन्नु अनिवार्य भएको बताउनु भएको छ मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद गैरेले केन्द्रीय सत्तारूढ़ गठबन्धनमा आबद्ध दलहरूकै नेतृत्वमा प्रदेश सरकार बन्नु अनिवार्य भएको बताउनु भएको छ उहाँले संघीय सरकारको न्यूनतम साझा कार्यक्रम लागू गर्न र सरकारलाई सफल बनाउनका लागि प्रदेश सरकारहरूको पनि महत्व भएको बताउनु भयो उहाँले शीर्ष नेताहरूका बीचमा भएको सहमतिका आधारमा प्रदेश सरकारहरू बन्ने बताउनु भयो दलहरूको बिचमा भएको सहमतिको स्प्रिटमा सरकारलाई सफल बनाउनुको लागि प्रदेश सरकारहरूको उत्तिकै महत्त्व छ र सङ्घीय सरकार प्रदेश सरकार र तिनीहरूमा बनेका योजना कार्यक्रम र नीतिअनुसार स्थानीय सरकारहरूलाई चाहिँ आवश्यक रूपमा बजेट दिने बनेका योजनाहरू कार्यान्वयन गर्ने यो कुरामा सफलता ल्याउनुको लागि पनि एकरूपता हुन आवश्यक छ त्यस सबै प्रदेशमा सत्ता सहकार्य गरेका नेतृत्वको सरकार बन्ने कुरा अनिवार्य सांसद गैरीले प्रदेश सरकार गठनका क्रममा देखिएका असमस्याजस्ताहरूको हल हुँदै जाने विश्वास व्यक्त गर्नुभयो नेपाली काङ्ग्रेसकी सांसद कान्तिका सेजुवालले कर्णाली प्रदेशलाई क्षतिपूर्ति सहितको विशेष बजेट दिनुपर्ने बताउनु भएको छ मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद सेजुवालले कर्णाली प्रदेशलाई क्षतिपूर्ति सहितको विशेष दिनु बजेट दिनुपर्ने बताउनु भएको हो उहाँले विगतमा असन्तुलित बजेट आउने गरेको भन्दै यसपटक सन्तुलित बजेट ल्याउन माग गर्नुभयो उहाँले सरकारले कर्णालीका पाँच जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि सो अनुरूपको बजेट व्यवस्थापन र कार्यक्रमहरू लागू हुन नसकेको बताउनुभयो गत साल भन्दा अघिल्लो साल पनि निर्णय भयो दुई हजार उनासी साल वैशाख बाइस गतेबाट चौबिस गतेसम्म जुन बाढी पहिरो आयो पानी आयो एकदमै वर्षा लाग्यो बा बिसजनाले चाहिँ कर्णालीका केही पाँच जिल्लाका नागरिकहरूले आफ्नो ज्यान पनि गुमाए बेपत्ता पनि भए र नेपाल सरकारले चाहिँ दुई हजार उनासी असाउज अठाइस गते एउटा मन्त्री परिषदको निर्णय गर्यो विपद घोषणा गरेको थियो कर्णालीका पाँच जिल्लालाई कालीकोट हुम्ला मुगु डोल्फालाई गरेको थियो अहिलेसम्म त्यो निर्णय पनि लागू हुन सकेन त्यसैले म फेरि पनि भन्न चाहन्छु हामी कृषि प्रधान देशमा हुर्केका हामी त्यही मासी चामल र फापर र पिठो चाम के अरे खाएका जौँ खाएका उहाँ खाएका मकै खाएका आलु खाएका व्यक्तिहरूलाई अझै पनि एकदमै बजेट लाई सन्तुलन नगरी जुन ल्याउने नीति छ जुन कार्यक्रम छ अबका दिनमा फेरि पनि यो संशोधन हुनुपर्छ जस्तो लाग्छ र हामी कर्णालीले चाहेको जस्तो बजेट र सहितको बजेट विशेष खालको बजेट पनि ल्याइनुपर्छ भन्ने म यहाँ माग राख्न चाहन्छु सहमुख मह उहाँले खेतीपातीको सिजन सुरु हुन लागेको भन्दै खेतीबाली र पशु पङ्क्षीमा लाग्ने विभिन्न रोगहरूको नियन्त्रणका लागि सरकार अहिलेदेखि नै सचेत हुनुपर्ने बताउनु भयो ललितपुरको खोकनामा बाह्र वर्षे सिकाली जात्रा बिहिबारदेखि सुरु हुने भएको छ सिकाली जात्रा औजीमा जात्रा व्यवस्थापन तथा समन्वय समितिले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ऐतिहासिक जात्राको तयारी पूरा भएको जनाएको हो ललितपुरको खोकनो खोकनोलिक्षविकालीन इतिहास बोकेको बाह्र वर्षे रुद्रायणी देवी मेलाको तयारी पूरा भएको समितिका अध्यक्ष महर्जनले जानकारी दिनुभयो चैत्र बाइस गतेदेखि काठमाडौँमा सुरु हुने खोकना बाह्र वर्ष सिकाली अजेमा जात्राको देवी नाचबारे यस पत्रकार सम्मेलनमा केही कुराहरू राख्न गइरहेको छु खोकनाको सिकाली जात्रा देवनको नाच वर्षै पिछे निरन्तर चलिआएको एउटा ऐतिहासिक एवं उत्कृष्ट परम्परा हो यस वर्ष दुई हजार असी असीमा उक्त सिकाली जात्रा देवगणको नाच बाह्र वर्ष जात्रा भएको हुनाले यस अवसरमा खोकनाबाट देवगणसहित काठमाडौँ प्रवेश भएर विभिन्न ठाउँहरूमा सिकाली देवी नाच प्रदर्शन गर्ने परम्परा रहि रहेको छ कार्यक्रम सुरुवातदेखि समापन गरी खोकना फर्किने बेलासम्म उहाँहरूलाई व्यवस्थित तरिकाले राख्नको लागि र रा। कार्यक्रम व्यवस्थापनको लागि ज्यापु महागुठी नेपाल काठमाडौँ महानगर समितिको संयोजकत्वमा काठमाडौँ महानगरभित्र देवगण प्रवेश गर्ने रुटमा पर्ने विभिन्न परम्परागत टोल टोलका प्रतिनिधि स्थानीय क्लब संस्था संस्थागत प्रतिनिधित्व र सक्रिय व्यक्तिहरू समेत समावेश गरी सिकाली जात्रा व्यवस्थापन तथा समन्वय समिति गठन गरिएको छ जात्रा यही चैत बाइस गते सिकाली सहित काठमाडौँमा प्रवेश गरी हनुमान ढोका भित्र सिकाली देवीनाच प्रदर्शन गर्दै आरम्भ हुने उहाँले बताउनु भयो रुद्रायणी मेलाको नामले समेत चिनिने उक्त जात्रालाई देश र जनताको रक्षार्थ देखाइने भएकाले यसको छुट्टै महत्व छ जात्राले देश तथा विदेशका पर्यटनभित्र आउने तथा पुरातात्विक सम्पदाको संरक्षण हुने आयोजकले जनाउनु भयो न्यूज नेपाल को बिजनेस संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपाल वायु सेवा निगमभित्रको आर्थिक अनियमितता भ्रष्टाचार र पक्षपात अन्त्य गर्न मन्त्रालय दृढ रहेको बताउनु भएको छ मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो मन्त्री तामाङले निगम सम्बन्धमा मन्त्रालय चाल्ने हरेक कदम पारदर्शी र राष्ट्रिय हितमा केन्द्रित हुने समेत बताउनु भयो बैठकमा सांसद प्रेम सुवालले निगमको व्यवस्थापन करारबारे प्रश्न गर्नु भएको थियो मन्त्री तामाङले निगम सार्वजनिक र नेपाली जनताको सरकारको संस्था भएकाले त्यस सम्बन्धी निर्णय गर्दा सरकारले व्यापक छलफल गरेर अघि बढ्ने बताउनु भयो उहाँले निगमको सारभूत परिवर्तनका लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असर र अभ्यास प्रयोग गरेर अघि बढ्न सरकारले चाहेको बताउनु भयो विभिन्न सुधारका समितिहरू गठन गरी सुझाव प्राप्त गर्दै कार्यान्वयनमा लगिरहेको छ निगमभित्रको आर्थिक अनियमितता भ्रष्टाचार र पक्षपात अन्त्य गर्न मन्त्रालय दृढ रहेको छ व्यवस्थापन करार भनेको बिक्री होइन मन्त्रालय निगमको सा, सार्भूत परिवर्तनको लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असल अभ्यास प्रयोग गरेर अघि बढ्न चाहेको र निर्णयमा अघि व्यापक छलफल हुने नै छ निगम सार्वजनिक संस्था र सबै नेपाली जनताको सरकारको विषय रहेकोले निगम सम्बन्धमा मन्त्रालयबाट चालिने कदम पारदर्शी र रा राष्ट्रिय हित केन्द्रित हुनेछ र रा राखिने व्यवरा जानकारी गराउँदछु यसमा कुनै ढाकछोप गर्नुपर्ने विषय छैन मन्त्री तामाङले निगमका सम्बन्धमा लिने कुनै पनि निर्णय ढाकचोप गर्नुपर्ने कुनै कारण नरहेको स्पष्टीकरण पनि दिनुभयो आगामी वर्षको बजेट उत्पादन उत्पादकत्व र रोजगारी बढाउनेमा केन्द्रित हुनुपर्ने राष्ट्रिय सभाका सदस्यहरूले बताएका छन् बजेट विगतको जस्तो छोरी जस्तो भन्दा पनि रूपान्तर रणकारी योजनाहरूको समावेश भएर आउनुपर्नेमा सांसदहरूले जोड दिएका छन् एक रिपोर्ट मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले यस्तो बताएका हुन् उनीहरूले सरकारले आगामी वर्षको बजेटमा उत्पादन उत्पादकत्व वृद्धि र रोजगारी सृजनामा जोड दिनेको विकल्प नभएको बताए राष्ट्रिय सभा सदस्यहरूले समिति बैठकमा राष्ट्रिय आवश्यकता र क्षमताको आधार बजेट निर्माण गरी अर्थतन्त्रमा वर्तमान समस्या समाधान हुनुपर्नेमा जोड दिए उनीहरूले सरकारले सहकारी लघुवित्त लगायतका समस्या रहेको भन्दै त्यसलाई सम्बोधन गर्ने गरी बजेट निर्माण गर्न माग गरे सदस्यहरूले सरकारले रुगण रहेको सरकारी उद्योगहरू सञ्चालन गर्ने गरी प्राथमिकताका साथ बजेट व्यवस्थापन गर्न जरुरी रहेको बताए

उत्पादन के छ त्यसमा कसरी सम्पूर्ण नेपाली जनतालाई चाहिँ प्रतिबद्ध गराउन सकिन्छ भन्ने किसिमले आउनुपर्छ त्यो सकि छैन नेपालमा जति उत्पादन हुन्छ त्यो विदेशबाट आउन बन्द गरेर प्रतिबन्ध बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद झक्कुप्रसाद सुवेदीले सहकारी र लघुवित्त क्षेत्रमा देखा परेका गम्भीर समस्याहरू बजेट मार्फत समाधान गर्नुपर्नेमा जोड दिनुभयो उहाँले यी समस्या समाधान गर्न नसक्ने हो भने देश भयावहको स्थितिमा जाने खतरा रहेको दावी गर्नुभयो उहाँले राजस्व सङ्कलनमा सरकारलाई चुनौती रहेको भन्दै बजेट निर्माण गर्दा यस्तो कुराहरूलाई सरकारले ध्यान दिनुपर्ने सुझाव दिनुभयो सुवेदीले सक्रिय उमेर समूहका जनशक्ति पलायन भएको बताउनु भयो उहाँले आगामी वर्षको बजेट उत्पादन उत्पादकत्व र रोजगारी बढाउनेमा केन्द्रित भए मात्रै गरिबीको न्यूनीकरण गर्न सकिने विश्वास व्यक्त गर्नुभयो मुख्य विषय उत्पादन उत्पादकत्व र रोजगारी बढाउने यो वर्षको बजेट त्यसोमा केन्द्रित होस् उत्पादन बढाउने उत्पादकत्व बढाउने र रोजगारीको व्यवस्था गर्ने यसैमा केन्द्रित गरिबीको न्यूनीकरण त्यसबाट गर्न सकिन्छ बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य जितजङ्ग बस्नेतले सार्वजनिक सम्पत्तिलाई कार्यकर्तालाई बाँड्ने आफू अनुकूल बनाउने काम बन्द गर्न आवश्यक रहेको बताउनु बताउनुभयो उहाँले सहकारीबाट जनताको आठ अर्ब रुपियाँ ठगी भएको भन्दै राज्यको राजस्वमा कस्ता असर परेको छ भन्दै प्रश्न गर्नुभयो उहाँले सहकारी ठगीको समस्या समाधानको विषयलाई बजेटमा सम्बोधन गर्न माग गर्नुभयो सदस्य बस्नेतले सुन तस्करीको कारण राजस्वमा कति हानि भएको जानकारी सरकारले सांसदलाई दिनुपर्नेमा जोड दिनुभयो उहाँले कमजोर व्यवस्थापन र बजेट अभावको कारण धरासायी भएका उद्योगहरू चलायमान बनाउने गरी आगामी वर्षको बजेट तय हुनुपर्ने बताउनुभयो जो चाहिँ चाहिँ हाम्रो अहिले कमजोर व्यवस्थापनको का कारणले अथवा हाम्रो बजेट नदिएका कारणले रुग्न भएका चाहिँ हाम्रा उद्योगहरू छन् त्यो उद्योग खुलाउने दिशामा अर्थ छ कि छैन अथवा त्यसलाई बजेट दिने हामी बजेट दिएर फेरि त्यसलाई खुलाएर अगाडि लग्ने हो कि हामी चाहिँ अब अस्ति भनिएको थियो धेरैचोटि छु पिपी के अरे प्रब् पब्लिक प्राइभेट पार्टनरसिपमा जाने भन्नेको कुरा हो मलाई लाग्छ कि पब्लिक प्राइभेट पार्टनरसिपमा जाने भन्दा के चाहिँ बेचेरै जानु पर्यो

उहाँले अर्थ मन्त्रालय विकासको आफै विज्ञ नभएको भन्दै मन्त्रालयगत विज्ञताको आधारमा मन्त्रालयले बजेट उपलब्धता गराउने बताउनु भयो उहाँले अर्थ मन्त्रालय मुलुकमा भएको आर्थिक साधन स्रोत उपलब्धता वित्तीय अनुशासन र मन्त्रालयलाई भएको सीमाहरूको बारेमा जानकारी लिएर मात्रै योजना छनौट गर्न भनिएको बताउनुभयो सचिव पुष्करले आगामी वर्षको बजेटमा तुलनात्मक विचलनहरूलाई नियन्त्रण गर्ने र निर्ममता बजेट बनाउने तयारीमा अर्थ मन्त्रालय रहेको बताउनु त्यही भएर यसपालि रूपमा कम भन्दा कम कुनै प्रकारको विचलन आउने कुरामा हामी चाहिँ एकदमै नियन्त्रण गर्ने निर्मतापूर्वक त्यसमा चाहिँ आफ्नो वित्तीय अनुशासन पालन गर्ने र सरकारले सम्मानित सदनबाट प्राप्त भएको म्यान्डेट छ त्यसको पुरै कम्प्लायन्स बढाउने गरी हामी काम गरिरहेको यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ उहाँले आगामी वर्षको बजेट सरकारले निराशा चिर्दै उत्साह जगाउँदै सरकारको प्रतिबद्धता अनुरूप आउने जानकारी दिनुभयो नेपालमा सन् दुई हजार चौबिसको अन्तर्राष्ट्रिय पर्यटन अभियान सुरु भएको घोषणा गरिएको छ नेपाल पर्यटन बोर्ड र युएसएडले संयुक्त रूपमा यस्तो अभियान सुरु गरेको घोषणा गरेका छन् सोमबार साँझ काठमाडौँमा एक समारोहको आयोजना गरी अन्तर्राष्ट्रिय पर्यटन अभियान सुरु गरिएको हो सामाजिक सञ्जालको अधिक प्रयोग नेपाल गरी नेपालको पर्यटनका सम्भावना र आकर्षणलाई विश्वव्यापी प्रचार गर्ने उद्देश्यले उक्त अभियान सुरु गरिएको कार्यक्रममा जानकारी गराइएको थियो विजिट नेपाल दुई हजार बिस अभियानका संयोजक एवं व्यवसायी सुरज वैद्यले नेपाल देश सानो भए पनि विश्वका लागि उत्कृष्ट गन्तव्य भएको उल्लेख गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो पर्यटन मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले सुरु भएको अभियानमा सरकारले आवश्यक सहयोग गर्दै विदेशी निकायसँगको सहकार्यमा नेपालको प्रवर्धन गर्न आतुर रहेको उल्लेख गर्नुभयो On the journey together, leveraging the power of social media and the passion of young, talented influencers to showcase the breathtaking beauty and cultural richness of Nepal. I extend my heartfelt appreciation to the to all influencers who dedicate their time, creative. नेपालस्थित अमेरिकी राजदूत डिन आर थम्पसनले नेपालको आकर्षण र विविधतालाई अन्तर्राष्ट्रिय जगतमा प्रवर्धन गर्न अमेरिका सधैँ तयार रहेको जानकारी दिनु Uh, tourists, here they come again. They don't know where they're going. They don't know how to do this. They don't know how to navigate the city. And in Nepal, as a visitor, you never feel that way. You feel, I mean, I don't want to say this like this, but you made the reference, right? You feel like uh, uh, you said, you know, to be treated like a god, you feel like you're important, you feel like people want you. घोषणा गरिएको अभियानमा काठमाडौँ पोखरा बर्दिया इलामका पर्यटकीय आकर्षणबारे सोसल मिडिया अभियन्ता होल डर मार्फत् स्टोरी टेलिङ प्रस्तुत गर्दै विश्वलाई नेपालको समृद्ध सम्पदा र विविध संस्कृति देखाउने लक्ष्य लिएको छ सत्तारूढ प्रमुख घटक नेकपा एमालेकी सांसद विद्या भट्टराईले पर्यटन ऐनलाई तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नु भएको छ मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले पर्यटन ऐन दुई हजार तत्काल अध्यावधिको गरी समय सान्दर्भिक बनाउन सरकारलाई दबाव दिनुभएको हो सांसद भट्टराईले पर्यटन रणनीतिक योजनाले प्रक्षेपण गरेको सन् दुई हजार पच्चिससम्ममा नेपालमा आउने वार्षिक पर्यटनको सङ्ख्या पच्चिस लाख बाइस हजार पुर्याउने लक्ष्य पुरा हुने गरी काम गर्न पनि सरकारलाई सचेत गराउनु भयो उहाँले पोखरालाई पर्यटकको राजधानी घोषणा गर्ने काम गरेकोमा सरकारप्रति आधार व्यक्त गर्दै त्यसको औचित्य पुष्टि हुने गरी काम गर्न पनि आग्रह गर्नुभयो नेपालको कुल ग्राहस्थ उत्पादनमा पर्यटन क्षेत्रको प्रत्यक्ष योगदान चार प्रतिशत रहेको छ पर्यटन रणनीतिक योजनाले सन् दुई हजार पच्चिससम्ममा नेपालमा आउने वार्षिक पर्यटक संख्या पच्चिस लाख बाइस हजार पुग्ने तथा जिडिपीमा नौ प्रतिशत भन्दा बढी योगदान पर्यटनको रहने प्रक्षेपण गरेको छ पर्यटन विकासको सम्भावनाको खाका समेत तयार गरेको छ तर अहिलेसम्म पनि पर्यटन ऐन दुई हजार पैंतिसलाई हामीले परिमार्जन गर्न सकेका छैनौ पहिलो काम आजको सन्दर्भमा सान्दर्भिक पर्यटन ऐन निर्माण गर्नु अनिवार्य छ सांसद भट्टराईले पर्यटन क्षेत्र नेपालको विकासका लागि अति उपयोगी हुने भएकाले पनि सरकारले त्यसको विकास विशेष जोड़ दिनुपर्नेमा बताउनुभयो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटको सिलिङ बढे पनि सन्ताउन्न अर्ब बजेट घटेको बताउनु भएको छ मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै उपाध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो उहाँले आगामी आर्थिक वर्षको लागि अठार खर्बको बजेट सिलिङ तय भएको बताउनुभयो उहाँले गत वर्षको तुलनामा उन्चास अर्ब बजेटको सिलिङ बढेको भए पनि वास्तविक बजेट सोह्र खर्ब चौरानब्बे अर्बको मात्रै भएको दावी गर्नुभयो उपाध्यक्ष डाक्टर श्रेष्ठले अठार खर्बको बजेट सिलिङमा एक खर्ब छ अर्ब आगामी वर्ष सरकारले दिनुपर्ने ऋणको सावा ब्याज दिनुपर्ने हुँदा वास्तविक बजेट सोह्र अर्ब चौरानब्बे अर्बको मात्रै मन्त्रालयहरूलाई बाँडफाँट गर्ने बजेट भएको बताउनु भयो सरकारले मन्त्रालयहरूलाई वितरण गर्दा केही मन्त्रालयहरूको धेरै र केहीको कमले बजेट खटेको जानकारी दिनुभयो उपाध्यक्ष श्रेष्ठले बजेटलाई तीन समूहमा विभाजन गरी प्रस्ताव गरिएको बताउनु बताउनुभयो सरकारको पुँजीगत खर्च गर्ने रकम अहिले पाँच खर्ब भए पनि खर्च गर्ने क्षमता कम भएको कारण पुँजीगत खर्च बढाउनुको लागि केही संरचनागत र विधिगत व्यवस्थाहरू अगाडि बढाएको बताउनु भयो उहाँले पुँजीगत खर्च हुने र वैदेशिक अनुदान पनि परिचालन हुने बजेटको सिलिङ बढ्ने सम्भावना रहेको बताउनु भयो एक खर्ब छ अर्ब चाहिँ आगामी वर्ष हामीले सामा ब्याज बढी तिर्नुपर्ने हुँदा नेटमा चाहिँ हाम्रो सोह्र खर्ब चौरानब्बे अर्बको मात्रै बजेट हो मन्त्रालयहरूलाई वितरण गर्ने त्यस कारण सन्ताउन्न अर्ब यो वर्षको भन्दा आगामी वर्षको बजेट घटेको छ र त्यसै अनुसार चाहिँ मन्त्रालयलाई वितरण गर्दाखेरि पनि केही मन्त्रालयहरूको धेरै र केहीको कमले घटेको छ र केही केहीको चाहिँ के के चा यथावत रहेको अवस्था हो अब हामीले बजेट चाहिँ घटाउनु पर्ने कामहरू धेरै गर्नुपर्ने भएपछि अघि सहसचिवजीले यहाँ प्रस्तुत गर्नुभए जस्तै निरन्तर दिन निरन्तरताको कामहरूमध्ये पनि तिनवटा ग्रुप बनाएर एउटा ग्रुपलाई सम्पन्न गर्ने प्रतिफल आइहाल्नेलाई अनि दोस्रो ग्रुपलाई चाहिँ निरन्तरता जीवित मात्रै राख्ने र तेस्रो ग्रुप चाहिँ यो खारेज गर्ने भन्ने हिसाबले प्रस्ताव गरेका छौँ उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट सोह्र औ योजनाको पहिलो वर्ष भएकाले केही इन्टरभेन्टरका कार्यक्रमहरू अगाडि बढाएको बताउनुभयो उहाँले सोह्र योजनामा विगतका योजनालाई निरन्तरता दिने भन्दा पनि उत्पादन र रोजगारीका कार्यक्रमलाई प्राथमिकता दिएको दावी गर्नुभयो नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको इजरायलका प्रधानमन्त्री नेतान्या हुले मंगलबार आफ्नो सशस्त्र बलबाट गाजामा भएको हवाई हमलामा अन्जानमा सात सहायता कर्मी मारिएको स्वीकार गरेका छन् मारिनी सबै सातजना अमेरिका स्थित वर्ल्ड सेन्टर किचन का लागि काम गर्ने सहायता कर्मी मारिएका हुन् डब्लुएसीले साइप्रसबाट सामुद्रिक मार्ग हुँदै युद्धग्रस्त गाजामा खाद्य सहायता पुर्याइरहेको छ सोमबारको लक्षित इजरायली आक्रमणपछि उसले आफ्नो गाजा अभियान रोकेको छ डब्लुसीका अनुसार मारिएका सातजना अस्ट्रेलिया पोल्यान्ड संयुक्त अधिराज्य अमेरिका र क्यानेडाका दोहोरो नागरिक तथा प्यालेस्टिनी थिए संयुक्त राष्ट्र सङ्घीय एजेन्सीहरूले स्थितिलाई मानव निर्मित सङ्कट भन्दै उत्तरी गाजा भोकमरीको सञ्चारमा रहेको बारम्बार चेतावनी दिएका छन् न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको भारत टूर में रहकर नेपाली राष्ट्रीय क्रिकेट टीम ने लगातार दोस्रो जीत हासिल कर नेपाल ने मंगलवार बड़ोडा क्रिकेट एसोसिएसन को टीमला सत्ताईस रन ने पाजित करते लगातार दोसों जित नि सफल हो। एक सन्तावन्न रन को लक्ष्य पच्चाई को बड़ोडा बीस ओवर में अल आउट हुँदै एक सय उन्तीस रन मना सको इस टस हारे पेल बैटिंग ने बीस ओवर में छ विकेट गुमा एक सौ छप्पन्न रन लागि कुशल भुर्तेल र शेख ने नौ नौ रन बनाए भने कप्तान रोहित पौडेलले ने अठारह अनिल शाहले पच्चिस गुलसन झाले तेह्र सन्दीप जोराले अठाइस रन बनाएका थिए त्यस्तै कुशल मल्लले अभिजित चालिस तथा दिपेन्द्र सिंह ऐदीले पाँच रन बनाएका थिए बरोडाका बोलर बाबा खानले दुई विकेट तथा परिचित पाटीदार र मोहित मेङ्गियाले एक एक विकेट लिएका थिए राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव चङ्खलाल घिसिङले नेपाली खेलकुदको सरकारवाला निकाय राखेपले प्रस्ताव नै नगरेको वा जानकारी नै नभएको शीर्ष बजेटमा समावेश भएर आउने गरेको बताएका छन् राखेपद्वारा मङ्गलबार आयोजित खेलकुदमा योजना र बजेट कस्तो भन्ने शीर्षकमा भएको अन्तर्क्रिया कार्यक्रममा सदस्य सचिव घिसिङले उक्त दुखेसो पोखेका हुन् खेलकुदमा यसै पनि थोरै बजेट हुने र त्यसमा पनि कार्यक्रमहरू गर्न आफ्नो नियन्त्रण नहुने नगरेको बजेट आउनुले समस्या भइरहेको उनको बुझाइ छ कतिपय योजनाहरू यस्तो छ जस्तो जसको योजनाहरू परिषदले प्रस्ताव गरेको नै होइन परिकल्पना गरेको पनि होइन त्यो कार्यान्वयन कसरी गर्न सकिन्छ यस्तो खालको स्थितिहरूमा पनि यहाँहरूले को तर्फबाट पनि चाहिँ कलम चलोस् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु र खेलकुदमा थोरै बजेट हुने त्यसमाथि परिषदले प्रस्ताव गरेको भन्दा बाहिरको बजेट आउँ जसले कारण गर्न नपाउने नसकिने हुने त्यो स्थिति चाहिँ रहेको छ

त्यो पूर्वाधार खेलकुद पूर्वाधारको अनुभव पनि छ र सम्बन्धित खेल सङ्घहरू जसको आफ्नो पूर्वाधारको प्राविधिक मापदण्ड के हो भन्ने कुराको सङ्घहरू पनि परिषदसँग भएको कारणले परिषदको एउटा कम्तीमा परिषदबाट सम्बन्धन लिएर स्वीकृति नै भन्ने ठुलो शब्द पनि राख्नु पर्दैन कम्तीमा त्यहाँबाट चेक जाँच गराएर ठिक छ कि छैन भनेर चेक जाँच गराएर मात्र बनाउन थालिदियो भने राम्रो हुन्थ्यो भन्ने उनले खेल्ने मैदान या कवर्ड हल बनाउनु भन्दा पनि ठूला ठूला रङ्गशाला निर्माण गर्ने होडबाजी भइरहेको उल्लेख गर्दै त्यसलाई रोक्न आवश्यक रहेको बताएका छन् स्पोर्ट्स जाद न्युज सँगै हामी पुनः एकपटक राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर रा नयाँ सत्ता समीकरण बनाएको प्रधानमन्त्रीको जिकिर नेपाली विशेषताको समाजवादबाट मात्रै समस्याको समाधान हुने महासचिवको दावी श्रम मन्त्री र अरियाल र, र राजोपाका सह महामन्त्री बुल्ला कोटी सहकारी ठगीमा मुखिएको काङ्ग्रेसको आरोप संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै राप्रपा सत्ता केन्द्रित कई गतिविधि में सामिल अध्यक्ष लिंगदेन को घोषणा चैत्र सत्ताईस गते वर्तमान व्यवस्था विरुद्ध विशाल प्रदर्शन को तैयारी व्यापारी हरिश्रेष्ठ को हत्या अभियोग में नेक माओवादी केन्द्र का नेता काली बहादुर खाम पकड़ाऊ चितवन लगे थपन संधान गाजामा भएको हवाई हमलामा सात सहायता कर्मीको मृत्यु उक्त हमला, हमला आफ्नो सशस्त्र बलबाट भएको इजरायलका प्रधानमन्त्रीको स्वीकार र त्रिकोणात्मक टी ट्वेन्टी श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित बरुडा क्रिकेट टिम सत्ताइस रनले पराजित अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल, नेपाल टेलिभिजन नमस्कार